आजको पहिलो प्रश्न छ राष्ट्रिय शिक्षा नीति 2076 नेपाल सरकारबाट कहिले स्वीकृति भयो महत्त्वपूर्ण प्रश्न छ सजिलो छ तपाईले पक्कै पनि सुन्नु भएको छ पढ्नु भएको छ अप्सनहरू छन् 20/76/5/18 20/2076/6/18 विक्रम सम्वत 2076/7/18 र विक्रम सम्वत 2076/8/18 कहिले हो त स्वीकृत भएको भन्नु होला भने तपाईलाई मैले सोच्ने समय दिएको छु तपाईले च्याट पनि गर्न सक्नुहुन्छ यो चाहिँ विक्रम सम्वत 2076/7/18 मा स्वीकृति भएको अर्को प्रश्न छ द्याएका मध्ये जीवन र औद्योगिक सिपको उदाहरण कुन होइन भनेको छ अप्सनहरु छन् तनाव व्यवस्थापन नेतृत्व सिप समस्या समाधान सिप र कम्प्युटर दक्षता जीवन र औद्योगिक सिपहरुलाई नरम सिप पनि भनेर सोधिन सक्छ यसलाई 21 औं शताब्दीका सिपहरु पनि भन्न सकिन्छ सब रिस्कजहरु है हो यसमा दिएका मध्येमा कम्प्युटर दक्षता भन्ने चाहिँ यो जीवन र औद्योगिक सिप होइन तनाव व्यवस्थापन नेतृत्व सिप अन्तर्व्यक्तित्व सिप आदि जीवन उपयोगी सिपहरू हुन् अर्को प्रश्न छ राष्ट्रिय पाठ्यक्रम प्रारूपमा प्रारम्भिक बाल विकास र शिक्षाका सिपका क्षेत्रहरूलाई कति भागमा बाँडिएको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्ने बित्तिकै 2076 भन्ने चाहिँ सम्झिनु होला सम्झिनुहुन्छ तपाईँले यसमा प्रारम्भिक बाल विकास र शिक्षाका जुन सिपहरू का क्षेत्रहरूलाई कति भागमा बाँडिएको छ त 2 3 4 5 कति भागमा बाँडिएको छ महत्त्वपूर्ण छ यो चाहिँ हो यो चाहिँ दुई भागमा बाँडिएको छ एउटा आधारभूत र विषयगत शिक्षा क्षेत्रहरू भनेर दुई भागमा विभाजन गरिएको छ अर्को प्रश्न छ शिक्षाको चाहिँ कसको भनाइ हो मानिसमा भएको सम्पूर्णताहरूको पहिचान नै शिक्षा हो भन्ने विचार कसको हो अप्सनहरू छन् शङ्कराचार्य खमा विवेकानन्द गमा प्लेटो खमा कान्ट मानिसमा भएको सम्पूर्णताहरूको पहिचान नै शिक्षा हो भन्ने विचार कसको हो त भनाइ यो चाहिँ विवेकानन्दको भनाइ हो याद रहोस् तपाईँलाई विवेकानन्दले सम्पूर्णताको पहिचान भनेर भनेका छन् अर्को प्रश्न छ शैक्षिक इतिहाससँग सम्बन्धित छ त्रिभुवन चन्द्र कलेजको नाम कहिलेदेखि त्रिचन्द्र कलेजमा रूपान्तरण गरियो सुरुमा त्रिभुवन चन्द्र कलेज थियो र कहिलेबाट यो त्रिचन्द्र कलेज भयो त 1970 खमा 1978 गमा 1980 खमा 1982 कहिलेदेखि हो त यो नै महत्त्वपूर्ण प्रश्न हो यो चाहिँ विक्रम सम्वत 1980 त्रिभुवन चन्द्र कलेजको नाम स्थापित भएको कलेजलाई त्रिचन्द्र कलेजमा के गरियो रूपान्तरण गरियो अर्को प्रश्न छ उत्सर्जन क्रिया मानव विकासको कुन अवस्थाको विकासको कार्य हो उत्सर्जन क्रिया क नवजात अवस्था ख शैशव अवस्था ग पूर्व बाल्य अवस्था र घमा उत्तर बाल्य अवस्था हो यो उत्सर्जन क्रिया भनेको नवजात अवस्थाको विकासको कार्य हो होइन नवजात अवस्थामा विकास भनेकै के हुन्छ वातावरणसँग समायोजन हुने उत्सर्जन गर्ने होइन यी कुराहरू श्वास प्रश्वास लिने यस्ता कुराहरू नि त्यति बेलाको विकासको कार्यहरूभित्र पर्छ अर्को प्रश्न छ मनोविज्ञानलाई चेतनाको विज्ञान भनी परिभाषित गर्ने विद्वानमध्ये तलका कुन होइन होइन मनोविज्ञानलाई चेतनाको विज्ञान भनेर कसले परिभाषित गरेका हुन् त अथवा जुन विद्वानहरूमध्ये कुन पर्छन् त कपिलेटो ख कान्ट ग विलियम जेम्स घ वाट्सन हो मनोविज्ञानका विभिन्न परिभाषाहरू छन् तपाईँलाई थाहा छ सुरुमा आत्माको विज्ञान त्यसपछि मनको विज्ञान अनि चेतनाको विज्ञान र अहिले आएर वर्तमानमा व्यवहारको विज्ञान भनिन्छ है हो यो चाहिँ चेतनाको विज्ञान भन्ने चाहिँ भनेको हुन् त भन्दाखेरि विलियम जेम्स हुन् है विलियम जेम्स अर्को प्रश्न छ शिक्षा मनोविज्ञानको क्षेत्रमा तलका मध्ये कुन पक्ष गौण हुन्छ सिकाइ प्रक्रिया शिक्षक सामाजिक संरचना विषयवस्तु शिक्षा मनोविज्ञानको क्षेत्रमा तलका मध्ये कुन पक्ष गौण छ त भन्नु होला भनेको चाहिँ सामाजिक संरचना भन्ने चाहिँ पक्ष गौण छ अरू सबै पक्षहरू शिक्षा मनोविज्ञानको क्षेत्र अन्तर्गत पर्छ डटले सिकाइ सुरु गर्छ भनेको छ केले सिकाइ सुरु गर्छ कमा पुनर्बलले ख अभ्यासले ग उत्प्रेरणाले घ पुरस्कारले सिकाइको सुरु केले गर्छ त भन्नु होला भने चाहिँ हो उत्प्रेरणाले सिकाइको सुरु गर्छ सिकाइलाई बलियो बनाउने दिगो गर्ने काम केले गर्छ चाहिँ निरन्तरता अनि सिकाइमा निरन्तरता दिने काम पुनर्बलले गर्छ भने सिकाइलाई बलियो बनाउने काम अभ्यासले बनाउँछ दिगो गराउने काम अभ्यासले गराउँछ अर्को प्रश्न छ सिकारु निष्क्रिय नै भए पनि उसको व्यवहारमा परिवर्तन गर्न सकिन्छ भन्ने विचार कुन सिकाइ सिद्धान्तकारबाट सिक्न सकिन्छ कुन सिकाइ सिद्धान्तकारहरूले कुन सिकाइ सिद्धान्तले होइन सिकाइहरूमा सिकारु निष्क्रिय नै भए पनि उसलाई सिकाउन सकिन्छ भनेर विश्वास गर्छ प्याभलभ स्किनर थोन्डाइक बान्डुरा
कसले हो त हो तपाईँलाई पक्कै पनि थाहा छ यो चाहिँ प्याबलभले हो होइन प्याबलभका अनुसार सिकारु निस्किने भए पनि प्याबलभमा को प्रयोगमा कुकुरलाई बाँधेर बाँधिन्छ र उसलाई बाहिरी वातावरणबाटै उसलाई व्यवहारमा परिवर्तन गर्ने प्रयास गरिन्छ यो पनि महत्त्वपूर्ण प्रश्न छ अर्को छ पाठ्यक्रमलाई मानव जातिको सम्पूर्ण ज्ञान तथा अनुभवको सारको रूपमा लिनुपर्छ भन्ने भने कसको हो टायलर हिलटावा फ्रोवेल कनिङम कसको पाठ्यक्रमलाई मानव जातिको सम्पूर्ण ज्ञान तथा अनुभवको सारको रूपमा लिनुपर्छ भन्ने भनाइ हो फ्रोवेलको फ्रोवेल याद गर्नु होला फ्रोवेल अर्को प्रश्न छ राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार प्राविधिक तथा व्यावसायिक तर्फ 9-10 नेपाली विषयको पाठ्यक्रम कति छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 प्राविधिक तथा व्यावसायिक धारतर्फ 9 र 10 नेपाली विषयको पाठ्यक्रम कति राखेको छ 3, 4, 5, 6 कति छ त क्रेडिट आवर भन्दाखेरि हो यो चाहिँ 3 राखेको छ है जुन प्राविधिक तथा व्यावसायिक तर्फ याद गर्नु होला अन्य साधारणमा होइन प्राविधिक तथा व्यावसायिक 3 छ तलका मध्ये शैक्षणिक योजनाको विशिष्ट रूप कुन हो शैक्षणिक योजनाको विशिष्ट रूप हेर्नुहोस् है कुन हो त दैनिक पाठ योजना वार्षिक कार्य योजना वार्षिक कार्यपात्र विद्यालय सुधार योजना एसआइपी शैक्षणिक योजनाको विशिष्ट रूप हेर्नुहोस् है ध्यान दिनु होला यो चाहिँ प्रश्न कुन हो त भन्दाखेरि चाहिँ दैनिक पाठ योजना हो होइन किनभने अरू सबैभन्दा दैनिक पाठ योजनालाई विशिष्ट मानिन्छ महत्त्वपूर्ण मानिन्छ शैक्षणिक योजनाको है अर्को छ शैक्षिक सामग्री कस्तो हुनुपर्छ क विद्यार्थीको लागि बिल्कुलै नयाँ हुनुपर्छ विद्यार्थीले सधैँ कक्षा कोठामा देखेको हुनुपर्छ हो कि ग शून्य तथा आकर्षक हुनुपर्छ हो कि विषयसँग सम्बन्धित हुनुपर्छ यहाँका मध्ये होइन सबैभन्दा महत्त्वपूर्ण चाहिँ कुन हुनसक्छ भन्दाखेरि यो विषयवस्तुसँग सम्बन्धित हुनुपर्छ शैक्षिक सामग्री भनेको जहिले पनि विषयवस्तुलाई नै के गर्नुपर्छ सँग सम्बन्धित हुनुपर्छ विषयवस्तुलाई प्रष्ट हुनुपर्छ अमूर्त धारणालाई मूर्त बनाउनुपर्छ होइन अर्को प्रश्न छ विश्वसनीयतामा प्रभाव पार्ने आन्तरिक तत्त्व कुन हो परीक्षणको वातावरण अङ्कनको वस्तुगतता दुई परीक्षण बिचको अवधि परीक्षणको लम्बाइ विश्वसनीयतामा प्रभाव पार्ने आन्तरिक तत्त्व चाहिँ कुन हो त भन्नु होला भने यो परीक्षणको लम्बाइ भन्ने चाहिँ आन्तरिक तत्त्वमा पर्छ शिक्षालाई एक पद्धतिको रूपमा लिँदा व्यवस्थापन कुन अन्तर्गत पर्छ शिक्षा एक पद्धतिको रूपमा मान्दाखेरि जुन हामीले शिक्षाको पद्धति रूपमा लगानी प्रक्रिया र उत्पादन भन्छौँ हो यसमा कुन पर्छ त व्यवस्थापन लगानी प्रक्रिया उत्पादन भौतिक अवस्था कुनमा पर्छ त भन्नु होला भने हो तपाईँले बुझिसक्नु भएको छ यो शैक्षिक प्रक्रियाभित्र पर्छ द्वन्द्वबारे तलाका भनाइमध्ये कुन त्यति प्रभावकारी छैन द्वन्द्वले चुनौती भयो सम्मान दुवै ल्याउँछ द्वन्द्वलाई रोकथाम गर्न सकिन्छ द्वन्द्वले तनाव सिर्जना गर्न सक्छ द्वन्द्व व्यवस्थापन एक कला पनि हो दिएका मध्ये कुन चाहिँ भनाइमा सत्यता छैन अथवा प्रभावकारी छैन भन्दाखेरि द्वन्द्वले तनाव सिर्जना सरी द्वन्द्वलाई रोकथाम गर्न सकिन्छ भन्ने चाहिँ यो चाहिँ किन प्रभावकारी छैन भने द्वन्द्व भनेको जुनसुकै बेला कुनै होइन यसलाई पहिल्यै पूर्व अनुमान गर्न नसकिने हुन्छ कति अवस्थामा होइन द्वन्द्वलाई अरू जस्तै द्वन्द्वले चुनौती ल्याउँछ यो हो सम्भावना पनि ल्याउँछ द्वन्द्वले तनाव सिर्जना गर्न सक्छ है द्वन्द्व व्यवस्थापन गर्ने कला हो तर द्वन्द्वलाई पूर्व रोकथाम गर्न नियन्त्रण गर्न सुरुमै नल्याउन भन्न सम्भव छैन किनकि द्वन्द्व जुन विभिन्न परिस्थितिले गर्दाखेरि देखिन्छ द्वन्द्व सकारात्मक पनि हुन्छ अर्को छ शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट सन् 2011-2068 कक्षा 8 कति जिल्लामा विद्यार्थी उपलब्धि परीक्षण गरिएको थियो 22, 23, 24, 25 कति जिल्लामा गरिएको थियो भन्दाखेरि यो चाहिँ पनि महत्त्वपूर्ण छ 25 जिल्लामा गरिएको थियो त्यसै गरी शिक्षकका सक्षमताहरूमा सिकारु सम्बन्धी ज्ञानलाई कतियौँ सक्षमताको रूपमा उल्लेख गरिएको छ सक्षमता 2, 3, 4, 5 कतियौँ सक्षमतामा तपाईँलाई थाहा छ शिक्षकका सक्षमताहरू प्रारूपले शिक्षकका 8 सक्षमताहरू तोकेको छ त्यसमा विषय त्यसमा सिकारु सम्बन्धी ज्ञान शिक्षकहरूमा सिकारु सम्बन्धी ज्ञान हुनुपर्छ भन्ने सक्षमतालाई सक्षमता नम्बर अर्को प्रश्न छ पढाइ लेखाइ र गङ्ग गणित सम्बन्धी आधारभूत सिपको विकास कुन अवस्थाको विकसित कार्य हो पढाइ लेखाइ र अङ्क गणित सम्बन्धी आधारभूत सिपको विकास कुन अवस्थाको विकसित कार्य हो त शिशु अवस्था पूर्व बाल्य अवस्था उत्तर बाल्य अवस्था किशोर अवस्था कुन अवस्थामा पढाइ लेखाइ र अङ्क गणित सम्बन्धी आधारभूत सिपको विकास
भएको हुन्छ चाहिँ उत्तर बाल्यावस्था हो याद गर्नु होला उत्तर बाल्यावस्था अर्को प्रश्न छ शिक्षक पेसागत विकासको लागि कार्यमूलक अनुसन्धानलाई मुख्यतया कसरी लिनु पर्ला क लचिलो रूपमा ख व्यावहारिक रूपमा ग सक्रिय रूपमा घ निरन्तर शिक्षण सिकाएको अंशको रूपमा शिक्षण पेसागत विकासको लागि कार्यमूलक अनुसन्धानले यसलाई कसरी लिनु पर्ला कसरी लिनुपर्छ त भन्नु होला भने सजिलो छ तपाईँले पक्कै पनि आन्सर पहिचान गरिसक्नु भएको छ निरन्तर सिकाएको अंशको रूपमा लिनुपर्छ साथीहरू आजलाई तपाईँको लागि मैले प्रश्न यति नै अर्को दिन फेरि म यसरी नै विभिन्न एकाइगत रूपमा त्यसै गरी कहिलेकाहीँ वस्तुगत सेटको रूपमा आउने लिएर आउनेछु धन्यवाद